सम्पूर्ण मेङ्गलुङ नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म मेङ्गलुङ नगरपालिकाको नवनिर्वाचित उपप्रमुख जमुना कार्की सुवेदीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा हामीलाई यहाँहरूले आफ्नो अमूल्य मत दिएर एउटा विश्वासले विजय गराउनु भएको छ र जिम्मेवारीको भारी बोकाउनु भएको छ यो नगरको समृद्धिको लागि यो नगरका विभिन्न सेवा सुविधाको लागि यहाँहरूले हामीलाई जुन विश्वासका साथ आफ्नो अमूल्य मत दिएर विजय गराउनु भएको छ यसको कदर गर्दै यहाँहरूको निरन्तर सेवामा लागिराख्नेछौँ महिला दिदीबहिनीहरूको हकमा आत्मनिर्भरदेखि विभिन्न सिपमूलक क्षमतामूलक कार्यक्रमहरू ल्याउने अनि न्यायिक समिति प्रमुख आफै उपप्रमुखले त्यो ठाउँ दिनुपर्ने भएको हुनाले न्यायिक सम्बन्धी कुराहरू न्याय सम्बन्धी कुराहरूमा अत्यन्तै निष्पक्ष ढङ्गले जति कामहरू कुरा गर्नेछौँ हामी र युवा बालबालिकाहरूको हितमा लागेर समग्र नगरपालिकाको हितमा रहेर शासक होइन सेवक भएर यहाँहरूको एउटा जुन यहाँले विश्वास गरेर एउटा सेवा गर्ने मौका दिनुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूले आफ्नो अमूल्य मत हामीलाई दिएर चाहिँ विजय गराउनु भएको छ र यो सेवा गर्ने मौका दिनुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो घोषणा पत्रमा उल्लेख भएका कुराहरू छन् ती उल्लेख भएका कुराहरूलाई क्रमशः पुरा गर्दै लाने प्रतिबद्धता जाहेर गर्दै स्वास्थ्य सम्बन्धी जस्तो हाम्रो स्वयंसेविका महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ काम गरेको दिनको मात्रै पारिश्रमिकको व्यवस्था गरिएको हुनाले हाम्रो स्थानीय सरकारले चाहिँ उहाँहरूलाई न्यूनतम मासिक पारिश्रमिकको व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ यो छलफलमा मेरो पहिलो कुरा उठाउने मैले सोच बनाएको छ अर्को कुरा हाम्रो समान ज्याला महिलाहरूले महिलाहरूलाई पुरुष समान ज्यालाको व्यवस्था गर्ने अनि महिला हिंसा विरुद्धका कार्यक्रम चेतनामूलक कार्यक्रमहरू ल्याउने लगायतका धेरै सोच बनाएको छु मैले यी क्रमशः पुरा गर्दै लानेछौँ हाम्रो टिमले भन्ने कुरा म यहाँहरूमा राख्न चाहन्छु यहाँहरूको सेवा सुचारू हुनेबाटै हुनेछ भन्ने कुरा यहाँहरूमा राख्न चाहन्छु म हवस् धन्यवाद नमस्कार डिटिएम अनलाइन टिभी सब्सक्राइब गरिदिनुहोस्।